उपदेश 25 पद अनुसार the fear of a man lays a snare, but whoever trusts in the Lord is safe. जब हामी मान्छेको डरलाई लिन्छ हाम्रो जीवनमा त्यति बेला हामी पासोमा पर्छौँ। तर जुन चाहिँ मान्छेले परमेश्वरमाथि भरोसा पर्छ त्यो मान्छे चाहिँ सुरक्षित रहन्छ भनेर परमेश्वरको वचनले हामीले सिकाएको छ। परमेश्वरमाथि भरोसा पर्नु भन्ने कुरालाई हामीले हेर्दैछौँ जो चाहिँ एउटा आत्मिक नियम हो। अनि त्यो एउटा आत्मिक नियम मात्रै नभएर त्यो चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्था पनि हो। जब हामी परमेश्वरमाथि भरोसा पर्छौँ तब हामी स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र हामी प्रवेश गर्छौँ। अनि के हुन्छ भन्दाखेरि चाहिँ हामी संसारको मानिसहरू भन्दाखेरि भिन्दै हुन्छौँ। अनि हामी डरमा कहिले पनि कार्य गर्दैनौँ, तर हामी स्वतन्त्रतामा कार्य गर्छौँ। अनि परमेश्वरको वचनले भन्दछ कि हामीलाई परमेश्वरले चाहिँ हामीलाई स्वतन्त्रताको निम्ति बोलाउनु भएको। अनि त्यो स्वतन्त्रताले चाहिँ हामी कसैको पनि दास बनिँदैनौँ, तर हामी पूर्ण छुटकारा, पूर्ण चङ्गाईलाई हामी हाम्रो जीवनमा अनुभव गर्छौँ। त हामीले एउटा कुरा के हेर्दैछौँ भन्दाखेरि चाहिँ कस्मिक ल के हो, कस्मिक ल हुन्छ, कस्मिक ल के हो भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। अनि कस्मिक लले चाहिँ जहिले पनि स्पिरिचुअल ललाई, आत्मिक नियमलाई कस्मिक लले चाहिँ भत्काउँछ। कस्मिक लले चाहिँ जहिले पनि आत्मिकी नियमलाई चाहिँ हाम्रो जीवनबाट हटाउने कोसिस गर्छ। जब पनि हामी संसारको नियममा चल्छौँ त्यति बेला चाहिँ हामी परमेश्वरमाथि भरोसा पर्नै सक्दैनौँ, अलिकति पनि पर्न सक्दैनौँ। हामी यति साह्रो हाम्रो आफ्नै योग्यता, हाम्रो आफ्नै बुद्धि, हाम्रो आफ्नै समझ शक्तिमाथि हामी भर पर्छौँ, किनभने हामीले परमेश्वरको कुरालाई विश्वास गर्न छोडिसकेका हुन्छौँ, परमेश्वरको कुरालाई हामीले पत्याउन छोडिसकेका हुन्छौँ। त जब हामी परमेश्वरको नियममाथि हामी भरोसा राख्छौँ त्यति बेला चाहिँ हामीले त्यो भरोसाले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई सही बलिदानहरू, हाम्रो जीवनको सही चोइसेसहरू गर्न सिकाउँछ। भजन सङ्ग्रह आज अहिलेसम्म हामीले फियरलाई हेऱ्यो भने नि अब हामी ट्रस्टलाई हेर्छौँ। भजन सङ्ग्रह 4 अध्यायको 5 पदलाई हेर्नुहोस्, त्यहाँ के लेखेको छ त्यो वचन हामी पढ्छौँ। भजन सङ्ग्रह 4 अध्यायको 5 पदलाई त्यहाँ यसो भनेर लेखेको छ, धार्मिकताको बलिदान चढाऊ र तिमीहरूको भरोसा परम प्रभुमा राख। सो थुप्रोपल्ट मानिसहरूले थुप्रो बलिदानहरू चढाउँछ, तर बाइबलले चाहिँ हामीलाई धार्मिकताको बलिदान चढाउनु भनिकन भन्छ। धार्मिकताको बलिदान चढाउनु भनिकन परमेश्वरको वचनले हामीलाई भन्छ है। हेर्नुहोस् है, धार्मिकताको बलिदान र अरू हाम्रो शारीरिक बलिदानहरू पनि छ। यसलाई हामीले अलिअलि हेरेको छौँ अरू बेला पनि। आज यो कुरालाई हामी अझै बुझ्नेछौँ। सो परमेश्वरको वचनले भन्दैछ, इङ्ग्लिसमा भनेको छ, अफर राइट सेक्रिफाइसेस एन्ड पुट योर ट्रस्ट इन द लर्ड। मान्छेले बलिदानहरू त चढाइरहेको छ, मान्छेले बलिदान गरिरहेको छ, तर परमेश्वरको अगाडि चाहिँ राइट सेक्रिफाइसेस ल्याउनु आवश्यक छ। त्यसलाई चाहिँ धार्मिकताको बलिदान पनि भनेर भन्दो रहेछ, जो चाहिँ सही बलिदान हो। त हामीले प्रभुको नाममा कतिवटा कुराहरू बलि गरेका छौँ, अथवा प्रभुको नाममा हामीले कति मूल्यहरू चुकाएका छौँ जीवनमा। तर जबसम्म त्यो मूल्यहरू चाहिँ धार्मिकताको बलिदान हुँदैन, त्यो चाहिँ परमेश्वरको अगाडि ग्रहण योग्य पनि हुँदैन। हामीलाई लागिरहेको हुन्छ, अथवा हामीलाई संसारको हाम्रो संसारमा हामीलाई मानिसहरूले भन्छ कि ओके तिमीले त यत्रो ठुलो बलिदान गरेछौ, तिमीले त यत्रो ठुलो बलि चढाएछौ भनिकन त्यो कुरालाई एक्नोलेज गर्छ संसारमा। तर परमेश्वरको अगाडि चाहिँ जबसम्म त्यो राइट सेक्रिफाइस छैन, परमेश्वरले त्यसलाई ग्रहण नै गर्नुहुन्न होइन। हामीले फर्स्टमै सबैभन्दा सुरुमै हामी देख्छौँ जब कैन र हाबिलले उनीहरूले बलिदान चढाउँदै थियो कि उनीहरूको बलिदान चाहिँ कस्तो थियो भन्ने कुरालाई चाहिँ हामीले पहिला नै देख्छौँ। सो उनीहरूको बलिदान, जुन चाहिँ बलिदान कैनले
चढायो। उसको बलिदान धार्मिकताको बलिदान थिएन, यद्यपि उसले बलिदान चढायो अनि उसको भाइले चढाएको चाहिँ फेरि सही बलिदान थियो। परमेश्वरले ग्रहण गरिहाल्नुभयो, त्यो कुरालाई ग्रहण गर्नुभयो अनि उसले चाहिँ रिसाएर अँध्यारो अनुहार लगाएर परमेश्वरलाई पनि म्यानिपुलेट गर्ने कोसिस गर्यो। तर परमेश्वर म्यानिपुलेट हुनुहुन्न। मान्छेलाई चाहिँ हामीले गरेको कामले हामीले अँध्यारो अनुहार लगाएर हुन्छ कि झुट बोलेर हुन्छ कि हामीले गलत तरिकाहरू अप्नाएर हुन्छ कि हामी मान्छेलाई कन्भिन्स गर्न सक्छौँ। अनि मोस्ट अफ द टाइम मान्छेले चलाउने हात हतियार नै त्यही हो। मान्छेलाई जब गाह्रो पर्छ उसले झुटको सहारा लिइहाल्छ, कति पश्चाताप गर्छ, कति जीवन मिलाएको भन्छ, तर त्यो झुटलाई ल्याइहाल्छ अनि त्यो झुटले चाहिँ त्यो सानो खमिर हो, त्यसले डल्लै चिजलाई नै खमिरा बनाइदिइहाल्छ, झुटको खमिरले है। अनि त्यहाँदेखि के हुन्छ, हाम्रो मान्छे हामी माथिको भरोसा, हामीलाई ट्रस्ट गर्ने कुरा पनि, हाम्रो भ्याल्यु पनि घट्दै जान्छ आफै। किनभने आपत परेको समयमा उसले झुट बोलिहाल्छ, आपत परेको समयमा उसले त्यो चाहिँ के हो, राइट सेक्रिफाइसेसहरू होइन। त मान्छेलाई चाहिँ मैले तपाईँलाई भन्दै थिएँ कि मान्छेलाई चाहिँ हामीले म्यानिपुलेट गर्न सक्छौँ मान्छेलाई चाहिँ, तर परमेश्वरलाई चाहिँ कसैले पनि म्यानिपुलेट गर्न सक्दैन। त यीशु ख्रीष्टले चाहिँ हिजो हामीले सिक्दै थियौँ कि यीशु ख्रीष्टले कहिले पनि आफैलाई मान्छेको भरमा छोड्नै भएन, कहिले पनि मान्छेको भरमा छोड्नु भएन अनि उहाँले कहिले पनि मान्छेलाई खुसी पार्नेप्रति जानु पनि भएन। उहाँ सधैँ नै परमेश्वर पितालाई प्रसन्न तुल्याउने काममा हुनुहुन्थ्यो अनि परमेश्वरको इच्छालाई पूरा गर्ने कार्यमा हुनुहुन्थ्यो। त के भयो त यहाँ, अब यहाँ वचनले भन्दैछ हामीले चाहिँ हाम्रो राइट सेक्रिफाइसेस प्रभुमा चढाउनु भनेर भनेको छ। इङ्ग्लिसमा राम्रोसँगले लेखेको छ, अफर राइट सेक्रिफाइसेस एन्ड पुट योर ट्रस्ट इन द लर्ड। तिमीले सही बलिदान चढाऊ, धार्मिकताको बलिदान चढाऊ। 4 अध्यायको 5मा पढ्दैछ भजन सङ्ग्रह। धार्मिकताको बलिदान चढाऊ र के गर अरे परमप्रभुमा भरोसा राख। सो त्यसको मतलब चाहिँ के हो, जब हामी धार्मिकताको बलिदान चढाउँछौँ त्यो धार्मिकताको बलिदानको परिणामहरू इन्स्ट्यान्ट हुँदैन, त्यसको रिजल्ट्सहरू नि एकैछिनमा हामी देखा पर्दैन। सो त्यो चढाइसकेपछि चाहिँ हामीले परमेश्वरमा भरोसा राख्नुपर्ने हुन्छ। तर हामीले संसारमा चाहिँ केही बलिदान चढाएका छौँ, हामीले ठुल्ठुलो कार्य गरेका छौँ भने चाहिँ हामीले त्यसको प्रशंसा इन्स्ट्यान्टली पाउन थालिहाल्छ। म परे त कति भयङ्कर, कति ठुलो, कस्तो ठुलो बलिदान गरेछ भनेकन। अनि हामीले मान्छेले पाएको प्रशंसाले चाहिँ तर मान्छेलाई के गर्छ भने एक दिन लडाउँछ पनि है। सो अन्तत परमेश्वरको वचनले भन्दछ जसहरूले अब यो स्वतन्त्रताको सिद्ध व्यवस्था चाहिँ के हो भन्दाखेरि चाहिँ हितोपदेशको भजन सङ्ग्रह 9 अध्यायको 10 पदमा के भनेर लेखेको छ भने जसहरूले तपाईँको नाउँलाई जान्दछ तपाईँमा भरोसा पर्छ भनेको छ। जसहरूले तपाईँको नाउँलाई जान्दछ तपाईँमा भरोसा पर्छ। अब यो एउटा आत्मिक स्वतन्त्रताको सिद्ध व्यवस्था हो। यो कुरालाई म एक्सप्लेन गर्न चाहन्छु तपाईँलाई। 9 अध्यायको 10 पद हेर्नुहोस्, भजन सङ्ग्रह 9 अध्यायको छ। अहिलेसम्म हामीले कस्मिक ललाई हेर्दै थियौँ बेसी भन्ने चाहिँ। अब हामीले स्पिरिचुअल ल जो चाहिँ परमेश्वरमाथिको भरोसा हो त्यसलाई हेर्छौँ। त्यहाँ के भनेर लेखेको छ, तपाईँको नाउँ जान्नेहरू जति चाहिँले आफ्नो भरोसा तपाईँमा राख्दछ, किनभने हे परमप्रभु तपाईँको खोजी गर्नेहरूलाई तपाईँले त्याग्नु भएको छैन। त परमप्रभुको नाउँ जान्नेहरू जतिले चाहिँ परमेश्वरमाथि भरोसा गर्दछ। अब परमप्रभुको नाउँ जान्दैछौँ हामी भने हामी जान्दैछौँ भन्छ नि, परमप्रभुको नाउँ परमेश्वर हो, यहोवा हो, एलोहिम हो, हामी विभिन्न भन्न सक्छौँ। तर त्यो चाहिँ हामीले नामलाई उच्चारण मात्रै गरेको, तर हरेक नाम जान्नु भन्ने कुरा चाहिँ शक्तिशाली कुरा हो। परमेश्वरको नाउँ व्यर्थमा नलियो पनि भनेको छ वचनमा हामीलाई। डु नट टेक द नेम अफ लर्ड इन वेन भनेको छ, व्यर्थमा नलियो भनेको छ। त जब पनि हामी परमेश्वरको नाउँलाई पुकारा गर्दै गरेको हुन्छौँ, भन्दै गरेको हुन्छौँ, त्यो नाउँको चाहिँ के हो अर्थ कुरालाई जान्नुपर्छ। भजन सङ्ग्रह 91 मा यो कुरालाई लेखेको छ, तिमीले मेरो नाउँ जानेको हुनाले म तिमीलाई के गर्छु, म छुटाउँछु भन्नुभएको छ नि है। अनि म तिमीलाई आदर गर्छु, म तिमीलाई उच्च स्थानमा राख्छु भनेको छ। सो परमेश्वरको नाउँ जान्नु भनेको चाहिँ नि परमेश्वरको नाउँ भन्नु जस्ट हिज्जे गर्नु मात्रै होइन, त्यो इट गोज बियोन्ड है। त्यो अझै उता जान्छ। भजन सङ्ग्रह 91 हेर्नुहोस् त, त्यहाँ के भनेर लेखेको छ, एकपल्ट पढौँ हामी। भजन सङ्ग्रह 91 मा
Psalms 91 मा 91 को 14 मा लेखेको छ। सो भजन संग्रह 91 को 14 पदमा के लेखेको छ? उनले मसित प्रेम गरेको हुनाले म उनलाई छुटाउने छु र उनले मेरो नाउँ जानेको कारण म उनलाई उच्च स्थानमा राख्छु। परमप्रभुको नाउँ जान्नु भनेको चाहिँ नि, परमप्रभुको नाउँ जान्नु भनेको चाहिँ त्यो चाहिँ आत्मिकी नियम हो, स्वतन्त्रताको सिद्ध व्यवस्था हो परमप्रभुको नाउँ जान्नु भन्ने कुरा चाहिँ। अनि यो परमप्रभुको नाउँ जानेको कारण म उनलाई उच्च स्थानमा राख्नेछु। म तपाईहरुलाई एउटा इन्स्टेन्स देखाउन चाहन्छु बाइबलबाट, जहाँ चाहिँ परमेश्वरको नाउँ कसैले जान्यो। अनि परमेश्वरको नाउँ जान्दाखेरि के भयो त भन्दाखेरि परमेश्वरले उसलाई उचाल्नु भयो। उचाल्नु मात्र होइन, परमेश्वरको नाउँ जब पनि मान्छेले जान्दछ त्यसले चाहिँ परमेश्वरले काम गर्नुहुने बाटोलाई खोल्दछ। त हामी उत्पत्तिको किताबमा जब इजाकको जन्म भइसकेको थियो, एकदमै वृद्ध अवस्थाको छोरो थियो इजाक, अनि परमेश्वरले एक दिन के भन्नुभयो, तेरो छोरालाई लगेर बलिदान चढा है। त्यो उसको लागि एउटा ठुलो जाँच थियो, विश्वासको जाँच। तर उसको विश्वासको मात्रै जाँच थिएन, तर त्यो चाहिँ परमेश्वरको नाउँको रेभेलेसन पनि हुन्थ्यो। सो एभ्री टाइम नि व्हेन आवर फेथ इज टेस्टेड, हाम्रो विश्वासले जाँचिन्छ, परमेश्वरले जाँच्नुहुन्छ, त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा परमेश्वरको नाउँ रिभिल हुन्छ। अब शैतानले चाहिँ हाम्रो जीवनमा परीक्षालाई ल्याउन चाहन्छ, फोहोर कुरा, घिनलाग्दो कुरालाई ल्याउन चाहन्छ, त्यसबाट चाहिँ हामीलाई लडाउन चाहन्छ। तर परमेश्वरले चाहिँ हाम्रो जीवनमा जाँच लाउन दिनुहुन्छ। अनि त्यो हरेकपल्ट परमेश्वरले हामीलाई जाँच गर्दै गर्नु हुँदाखेरि चाहिँ परमेश्वरको नाउँ रिभिल हुन्छ, परमेश्वरको नाउँ प्रकट हुन्छ। अनि परमेश्वरको नाउँ प्रकट हुनु चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो जीवनको आत्मिक उन्नति पनि हो, हाम्रो उन्नति पनि हो। सो उत्पत्तिको किताब 22 अध्यायमा हामीले हेर्यौं भने परमेश्वरले अब्राहमलाई जाँच गर्नुभयो। जाँच गर्नुभयो, किन चाहिँ जाँच गर्नुभयो भन्दाखेरि चाहिँ नम्बर 1 सबैभन्दाखेरि पहिलो कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ परमेश्वरले अब्राहमलाई आफ्नो नाउँ रिभिल गर्न चाहनुहुन्थ्यो। प्रभु को हुनुहुन्छ भन्ने कुरालाई प्रभुले जान्न दिन चाहनुहुन्थ्यो। अब्राहमले चाहिँ उसले चाहिँ जब प्रभुले उसलाई बोलाउनु भएको थियो, उसलाई थाहा थियो कि उसलाई परमेश्वरले बोलाउनु भएको, एन्ड ही वाज टकिङ टु गड। यत्रो वर्षसम्म प्रभुसँग बोल्दै थियो, प्रभुको विश्वास योग्यता प्रभुले उसलाई एक्सप्लेन गर्दै हुनुहुन्थ्यो, थुप्रो कुराहरूबाट गइरहेको थियो। त्यो एउटा लामो जर्नी थियो उसको लाइफमा। हामीले मतलब एटलिस्ट उसको 25 इयर्सको जर्नीलाई हेऱ्यो भने जबदेखि निस्क्यो, ऊ निस्केकोदेखि उसको छोरा जन्मिन्जेलसम्मको यात्रालाई हेऱ्यो भने उसले प्रभुलाई चिन्दै थियो, तर भए पनि उसको जीवनमा कस्तो थियो, कस्मिक लहरू थियो। उसले झुट पनि बोलिरहेको थियो, उसले प्रभुलाई अलिअलि अब के भन्नु, प्रभुसँग गनगन पनि थियो, थुप्रो कुरा भइरहेको थियो। उसले आफ्नो पत्नीलाई बहिनी पनि भनिरहेको थियो। अब अनि परमेश्वरलाई एक दिन उसले भने, अब जति नै गऱ्यो भने मेरो यो सबै धन एलिएजरले त खाने रहेछ, त्यस्तो खालको कम्प्लेन्ट्सहरू पनि थियो। प्रभुले उसलाई के गर्नुभयो त्यति बेला, कस्तो तैँले मलाई भरोसा नगरेको, कस्तो तैँले मलाई ट्रस्ट नगरेको भनेर प्रभुले भन्नु भएन। तर के गर्नुभयो, प्रभुले अब्राहमलाई हुर्किन दिनु हुँदै थियो, हुर्किँदै थियो। अब्राहम पनि उसको फेथमा हुर्किँदै थियो। सो हाम्रो जीवनमा पनि जब हामी प्रभुमा आउँछौँ, हामी फेथमा हुर्किँदै गर्दाखेरि त्यो सबै ठाउँहरूबाट भएर हामी जान्छौँ। तर त्यो चाहिँ अब एउटा फेज हो, त्यो चाहिँ एउटा उमेर हो। जस्तो कि एउटा नानी जन्मेपछि ऊ बाल्य अवस्थादेखि किशोर अवस्थामा पुग्दै गरेको एउटा फेज हो। तर त्यो नानी सधैँभरि बाल्य अवस्थामा या किशोर अवस्थामा रहँदैन। तर के हुन्छ, ऊ एउटा जवान व्यक्तिमा अथवा प्रौढ व्यक्तिमा अथवा वृद्ध व्यक्तिमा के हुन्छ, परिणत हुँदै जान्छ। सो त्यो हरेक पल्ट हाम्रो स्पिरिचुअल मैच्योरिटी, स्पिरिचुअल ग्रोथ चाहिँ कति बेला हाम्रो लाइफमा रियल हुन्छ, वास्तविक हुन्छ भन्दाखेरि चाहिँ हामीलाई भनेको राम्रो राम्रो कुराहरू, मान्छेले भनेको राम्रो राम्रो कुराहरू, शरीरलाई खुसी पार्ने कुराहरूले कहिले पनि हाम्रो स्पिरिचुअल ग्रोथ हुँदैन। एउटा मान्छेको जीवनमा नि वास्तविक आत्मिक वृद्धि चाहिँ त्यति बेला हुन्छ जब उसको जीवनमा परमेश्वरको नाउँ रिभिल हुन्छ। अनि परमेश्वरको नाउँ प्रकट हुनको लागि जहिले पनि परमेश्वरले उसलाई एउटा ठाउँमा बोलाउनुहुन्छ, जहिले पनि एउटा विल्डरनेसमा प्रभुले त्यो मान्छेलाई लानुहुन्छ। सो प्रभुले के भन्नुभयो उसलाई, तैँले चाहिँ तेरो छोरालाई कहाँ लैजा, मोरियामा लैजा। एउटा विल्डरनेसमा परमेश्वरले लानुको लागि बोलाउनु भयो है।
सो अब त्यो मोरिया भनेको चाहिँ एउटा यस्तो ठाउँ हो जो चाहिँ परमेश्वरले चुन्नु भएको। मोरियाको मिनिङ नै के हो? चोजन बाइ गड, परमेश्वरले चुन्नु भएको ठाउँ भनेको। सो त्यो ठाउँमा लगिकन उसले आफ्नो छोरालाई बलिदान चढाउनु पर्थ्यो। अब त्यति बेला चाहिँ उसले परमेश्वरमा ट्रस्ट गर्नुपर्ने कुरा आयो। रियल अब साँच्चीकै ट्रस्ट गर्नुपर्ने कुरा। अब इफ इट इज यु गड, तपाईँले नै भन्नुभएको हो बल्ल बल्ल जन्मेको छोरा फेरि बलिदान चढा, त्यस्तो कुरा त नभन्नुपर्ने परमेश्वरले है। अब उसको स्पिरिचुअल डिसर्नमेन्ट, मेच्योरिटीको कुराहरू चाहिँ त्यहाँ आउँदै थियो। ऊ त एकदमै राम्रो लाइफ जिरहेको, बल्ल बल्ल छोरा जन्मियो, कति खुसी भएर बसिरहेको थियो। तर परमेश्वरले उसलाई बोलाउनु भयो। किनभने परमेश्वरले आफ्नो नाउँलाई रिभिल गर्न चाहनुहुन्थ्यो। सो हामीले वचनमा पढ्दैछ नि, दोज हु नो योर नेम, भजन सङ्ग्रह 9 अध्यायको 10 पदमा के पढ्दैछौँ? जसले चाहिँ तपाईँको नाउँलाई जान्दछ भनेको छ है। पुट देयर ट्रस्ट इन यु भनेको छ। तपाईँको नाउँ जान्नेले चाहिँ तपाईँमा भरोसा राख्छ। हामीले प्रभुको नाउँ जानेको छैन भने नि हामी प्रभुलाई भरोसा गर्नु पनि सक्दैनौँ। हामीलाई परमेश्वरको नाउँको बारेमा कुनै कसले बताएको छ है, हामीले सुनेको छौँ, नाउँको बारेमा हामीले जानेको छौँ होइन, त्यसले केही पनि हामी प्रभुमा भरोसै गर्न सक्दैनौँ। तर व्यक्तिगत रूपमा नि जब एउटा मान्छेले परमेश्वरको नाउँलाई जान्दछ, त्यो मान्छेले चाहिँ नि त्यो एरियामा चाहिँ परमेश्वरलाई सधैँभरि भरोसा गर्न सक्छ। त्यो चाहिँ के हो? इस्टाब्लिस्ड भयो। त्यो ल अफ लिबर्टी चाहिँ उसको जीवनमा स्थापित हुन्छ सधैँको लागि। त परमेश्वरले के गर्नुभयो? उसलाई त्यो मोरियामा बोलाउनु भयो। हेर्नुहोस् है, त्यो मोरियामा बोलाउनु भयो। उत्पत्तिको किताब 22 अध्यायको 2 पदमा। अनि अब्राहमले के गर्यो? उसले गयो, उसले आफ्नो छोरालाई, बलिदानको दौरालाई, आगोलाई लगेर गयो है। अनि के भयो? त्यो ठाउँमा उसले ऊ यति साह्रो विश्वासयोग्य भयो। त्यो ठाउँमा जाँदै गर्दाखेरि परमेश्वरसँग विश्वासयोग्य भयो। अनि त्यो विश्वासयोग्य ताले चाहिँ के भयो भन्दाखेरि चाहिँ उसले परमेश्वरको अर्को नाउँलाई थाहा पायो। उसलाई बोलाउनु हुने परमेश्वर जो हुनुहुन्थ्यो त्यो नाउँ उसलाई थाहा थियो, फर्स्टको नाउँ थाहा थियो। तर अब उसले परमेश्वरको अर्को नाउँ पनि थाहा पायो। कति बेला थाहा पायो भन्दाखेरि चाहिँ जब उसले आफ्नो छोरालाई मार्नु आँटेको थियो, बलिदान गर्नु आँटेको थियो, त्यति बेला के भयो? एउटा स्वर्गदूतले आएर भन्यो तिम्रो छोरालाई नमार। अनि के भयो? त्यहाँ एउटा भेडा जुटाएको थियो है, भेडा जुटाएको थियो। अनि त्यति बेला के भन्यो उसले? जुटाउनु हुने परमेश्वर। त्यो नाउँ नि उसको लाइफमा सधैँको लागि रिभिल भयो। अघि छोराले सोध्दै थियो, आगो पनि छ, दाउरा पनि छ है, दाउरा पनि छ, आगो पनि छ, तर खै बलिदानको पशु? उसले वाज जस्ट टेलिङ परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले गर्नुहुन्छ। अब छोराले पनि अन्दाज काटिसकेको थियो बलिदानको पशु चाहिँ मै रहेछु भनिकन। अब छोराको पनि विश्वासयोग्यता थियो त्यहाँ। इजाक पनि यति साह्रो विश्वासयोग्य थियो। यो चाहिँ एउटा यस्तो घटना थियो कि बाउ र छोराको जीवनमा एकैचोटि परमेश्वरको नाउँ रिभिल भएको थियो। एकैचोटि, मतलब नत्र भने चाहिँ इन्डिभिजुअल हो त्यो हाम्रो एक्सपिरियन्स। तर यो ठाउँमा चाहिँ नि इजाकको विश्वासयोग्यताले गर्दाखेरि इजाकको जीवनमा पनि परमेश्वरको नाउँ रिभिल भयो त्यो सिचुएसनमा। सो परमेश्वरले के गर्नुभयो? त्यो नाउँ चाहिँ नि एकैचोटि उसको ठाउँमा, मजा आइरहेको ठाउँमा, राम्रो ठाउँमा, रमाइलो ठाउँमा, संसारको हिसाबले त्यो ठाउँमा परमेश्वरले म चाहिँ यहोवा यिरे हो भनेर उसलाई भन्नु भएन। तर उसले बुझ्नु पर्थ्यो कि परमेश्वर चाहिँ यहोवा यिरे हो भनेर। त्यो चाहिँ स्पिरिचुअल ल हो। हामी गाह्रो पर्दाखेरि के भन्छौँ? यहोवा यिरे भन्छौँ नि है। हामी सजिलोसँगले प्रार्थनामा भन्छ नि, प्रभु तपाईँ यहोवा यिरे, तपाईँ यहोवा राफा, हामी त्यसरी भन्छौँ। त्यो पोलिसी दिएर प्रभु इम्प्रेस हुनुहुन्न हामीसँग। यहोवा यिरेलाई चाहिँ हामीले चिन्नुपर्छ। प्रभुले भन्नुभएको छ म बलिदान होइन, तर म के चाहन्छु? दया चाहन्छु होइन। तर अनि अर्को के भनेको छ? परमेश्वरलाई बढ्ता चिन्ने ज्ञान भनेको छ नि होसेको किताब 6 अध्यायमा। सो परमेश्वरलाई चिन्ने, बढ्ता चिन्ने ज्ञान चाहिँ नि परमेश्वरले चाहनुहुन्छ हामीबाट। होसेको किताब 6 अध्यायमा मलाई त्यो रेफरेन्स हेरेर बताइदिनुहोस् न। होसेको किताब 6 अध्यायमा के भनेको छ? म बलिदान होइन, म के चाहन्छु? 6:6 भनेको छ होइन। अनि के भनेको छ? परमेश्वरलाई बढ्ता
परमेश्वरलाई चिन्ने ज्ञान बढ्ता चाहन्छु भनेको छ होसेको किताब 6 अध्यायको 6 मा। सो कतिपल्ट हामी बलिदान दिन्छौँ नि, तर हामी राइट सेक्रिफाइस नै दिँदैनौँ। सही राइट सेक्रिफाइस नै दिन्छौँ, हामी करले गर्छौँ या गनगन सहित गर्छौँ या हामीले गरिरहेको कुरा सही नै हुँदैन। हेर्नुहोस्, स्ट्रेन्ज फायर परमेश्वरलाई मन पर्दैन, अनौठो धूपहरू प्रभुलाई मन पर्दैन, जबरजस्तीसँग गरेको पनि प्रभुलाई मन पर्दैन। तर प्रभुले हामीबाट चाहिँ यो चाहिँ आशा गर्नुहुन्छ कि परमेश्वरलाई चिन्ने ज्ञान हामीले राखेको चाहिँ चाहनुहुन्छ। सो त्यो कुरा बुझ्नको लागि चाहिँ परमेश्वरले अब्राहमको जुन चाहिँ कम्फर्ट जोन थियो नि, त्यहाँबाट झिकेर उसलाई कहाँ लानुभयो? एउटा विल्डरनेसमा लानुभयो, एउटा उजाड स्थानमा लानुभयो। अनि त्यो उजाड स्थानमा चाहिँ अब्राहमले त्यो नाउँ चाहिँ कहिले पनि चिनेको थिएन। त्यो नाउँ चाहिँ उसले कहिले पनि चिनेको थिएन। उसलाई थाहा थियो उसलाई बोलाउनु हुने परमेश्वर, उसलाई थाहा थियो एल्सदाई थाहा थियो, म हुँ भन्ने परमेश्वर थाहा थियो उसलाई, जसले चाहिँ उसलाई बोलाएर ल्याउनु भयो। अनि ऊ पछ्याएर आएको थियो, किनभने ऊ भित्र पनि एउटा खोजी थियो, उसले पनि खोजिरहेको थियो, सर्चिङ फर समथिङ। उसले खोजिरहेको बेलामा परमेश्वरले उसलाई बोलाउनु भयो। अब के भयो, त्यो एउटा एक्सपिरियन्स थियो नि उसकोमा। तर प्रभुले चाहिँ नि हाम्रो एक्सपिरियन्समा त्यो ल अफ लिबर्टीमा चाहिँ हामी जति जान्छौँ नि, हामी प्रभुलाई त्यति नै नजिकबाट चिन्छौँ, त्यति नै प्रभुको नाउँको, परमेश्वरको रूपको, परमेश्वरको पहिचानको हरेक आयामहरूलाई हामी चिन्न थाल्छौँ। अन्त चाहिँ यहाँ भजन सङ्ग्रह 9को 10 हुनेछ, जसले चाहिँ तपाईँको नाउँलाई जान्दछ हेर्नुहोस् है, तिनीहरूले चाहिँ आफ्नो भरोसा तपाईँमा राख्छ। यदि हामीले परमेश्वरको नाउँलाई जानेको छैन भने नि हामी राख्न सक्दैनौँ। हामी यहोवा यिरेको मिनिङ के हो भने नि हामी भन्छौँ जुटाउनु हुने परमेश्वर। तर नि तपाईँले यहोवा यिरेलाई चिन्नु भने नि प्रभुले देखाउनु भएको मोरियामा त जानै पर्छ। त्यो चाहिँ पर्सनल रेभुलेसन हो। त्यो चाहिँ पर्सनल। हामी कसैको टेस्टिमनी सुन्छ नि, वाउ त्यो मान्छेले त कस्तो ठुलो बलिदान गरेको छ, हामी इम्प्रेस हुन्छ त्यो मान्छेसँग। हेर्नुहोस्, हामी मान्छेसँग इम्प्रेस भएर केही पनि हुनेवाला छैन। तर त्यो ठाउँ अझै पनि छ जो चाहिँ मान्छेले चुज नै गर्दैन। स्वर्गको शक्तिशाली ठाउँहरू चाहिँ नि मान्छेले वास्तवमा चुज नै गरेको हुँदैन, चुनाउ गरेको हुँदैन। त्यो चाहिँ सधैँ नै खाली बसिरहेको हुन्छ। तर मरियमले चाहिँ के गर्यो, उसले उत्तम भागलाई रोजेको थियो। त्यो चाहिँ के थियो? आवश्यक थियो। द्याट वाज निडेड। स्वर्गले चाहिँ खाँचोमा काम गर्दैन, स्वर्गले चाहिँ आवश्यक कुरामा काम गर्छ। सो यो अब्राहमको लागि आवश्यक के थियो भन्नुहोस् त? ऊ त्यो ठाउँमा जानु अनि उसले परमेश्वरको नाउँको पर्सनल रेभुलेसन पाउनु। सो के भयो त्यो ठाउँमा नि? त्यो दिन अब्राहमको जीवनमा एउटा पर्सनल रेभुलेसन चाहिँ के भने परमेश्वरले जुटाउनुहुन्छ। अब त्योभन्दा ठुलो क्राइसिस केही पनि थिएन उसको जीवनमा नि, त्योभन्दा ठुलो अभाव केही पनि थिएन। उसको वृद्ध अवस्थाको छोरालाई मार भन्ने जस्तो ठुलो अभाव चाहिँ उसको जीवनमा केही थिएन। उसको आफ्नै प्राण मागेको भए पनि सायद त्यति साह्रो महँगो हुँदैन थियो होला। तर उसले के भन्दैछ, अब परमेश्वरले चाहिँ के भन्नुभयो, तैँले आफ्नै छोरालाई दिए। तर त्यो छोरालाई दिए भनेको चाहिँ नि प्रभुले उसको विश्वासको जाँच हुँदै थियो। तर विश्वासको जाँचमा चाहिँ परमेश्वरको नाउँ रिभिल हुँदै थियो। विश्वास जाँचिँदै गर्दाखेरि चाहिँ नि जहिले पनि परमेश्वरको नाउँ रिभिल हुन्छ। तर यदि हामी कस्मिक लमा छौँ भने चाहिँ नि हाम्रो विश्वास जाँचिँदै गर्दाखेरि हामी परमेश्वरलाई त्यागिदिन्छौँ। यदि हामी शारीरिक हिसाबमा मात्रै बाँचेको छौँ भने जब पनि हाम्रो विश्वास जाँचिन्छ नि, त्यति बेला चाहिँ के हुन्छ, हामी परमेश्वरलाई छोडिदिन्छौँ, हामी डराउँछौँ। अब अर्को केसमा देख्छौँ जस्तो कि गिदोनको उसको विश्वास जाँचिँदै थियो। अनि विश्वास जाँचिँदै गर्दाखेरि के भन्यो गिदोनलाई, तँमा भएको बललाई प्रयोग गर, तँ एउटा शक्तिशाली व्यक्ति हो। स्वर्गले उसलाई एन्करेज गर्यो। तर त्यहाँदेखि के भयो, अब उसले एउटा वेदी बनायो, उसले एउटा अल्टर बनायो। अनि त्यो अल्टर बनाउनुभन्दा अगाडि ही वाज सो फियरफुल। ऊ इजरायलको मानिसहरूसँग डराएको थियो, मिदानीहरूसँग डराएको थियो। इजरायलीहरूले के गर्दै थियो, सबैजनाले बाललाई पुज्ने भइसकेको थियो, बालको लागि झगडा पर्ने भइसकेको थियो। तर त्यसको बिचमा नि उसले के गर्यो, उसले उसको विश्वासलाई जाँचिनु थियो। अनि उसले एउटा वेदी बनाएको छ। अनि त्यो वेदीमा चाहिँ प्रभुको एउटा नाउँ रिभिल भयो। अनि त्यो नाउँ चाहिँ के भनेको छ, यहोवा शालोम भनेको छ।
सो यहोवे शालोम भन्ने नाउँ उसको जीवनमा रिभिल हुने बित्तिकै ऊ चाहिँ परमेश्वरको पिसभित्र आउन सक्यो। भनेपछि त्यो उनीहरूको पर्सनल रेभुलेसन्सहरू थियो। अब त्यसमा चाहिँ जहिले पनि एउटा कुरा छ, अल्टर छ, वेदी छ। हरेक पल्ट परमेश्वरको नाउँ जब जब पनि रिभिल भयो नि तपाईँले एउटा कुरा चाहिँ कमन देख्नुहुन्छ, देयर इज एन अल्टर, वेदी छ, वेदी छ। यहोवा इरे भन्ने नाउँ रिभिल हुँदै गर्दाखेरि अब्राहमले के बनाएको थियो? वेदी बनाएको थियो। यहोवा शालोम भन्ने नाउँलाई रिभिल हुँदै गर्दाखेरि गिदोनले के गरेको थियो? वेदी बनाएको थियो। अन्त त वचनले भन्दैछ दोज हु नो योर नेम विल ट्रस्ट इन यु भनेको छ। जसहरूले चाहिँ तपाईँको नाउँलाई जान्दछ त्यसले चाहिँ तपाईँमा भरोसा पर्छ। सो तपाईँको जीवनको व्यक्तिगत वेदी छैन भने चाहिँ के हुन्छ? हुँदैन। अब त्यो चाहिँ स्पिरिचुअल ल हो नि त, स्पिरिचुअल ल। अब हामी एउटा डिफिकल्ट टाइम्सभित्र जान्दैछौँ, वचनको बारेमा हामी जान्दछौँ नि, हामी जान्दैछौँ सबैजनाले, हामी त्यति साह्रो अब जान्ने भइसकेका छौँ। अब संसार यति साह्रो बेसी इन्फर्मेसनले भरिएको छ। तपाईँले केही खोज्नु पर्यो भने बाइबल भर्स भेटेर भने गएर गुगलमा टाइप गरेर यस्तो यस्तो भनेको एउटै शब्द मात्रै थाहा छ भने पनि तपाईँले दिस बाइबल भर्स भन्ने बित्तिकै त्यसलाई सुरुरै निकालिदिइहाल्छ। अब यति साह्रो बेसी इन्फर्मेसनको संसारमा छ। त्यसलाई चाहिँ अल्टर भन्दैन, त्यसलाई वेदी भन्दैन त्यो चाहिँ। सो आज त्यस्तो इन्फर्मेसन त आजको स्मार्ट जेनेरेसनकोमा लग्दै छ। तर नि परमेश्वरले चाहिँ जहिले जहिले पनि परमेश्वरको आत्मिकी व्यवस्था जो चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्था हो त्यसलाई ल्याउनुभन्दा अगाडि चाहिँ परमेश्वरले के गर्नुहुन्छ? हामीलाई एउटा ठाउँमा बोलाउनुहुन्छ। एउटा ठाउँमा बोलाइकन उहाँले हामीलाई सिकाउनुहुन्छ अनि सिकाइकन उहाँको नाउँलाई प्रकट गर्नुहुन्छ। अनि त्यो नाउँ प्रकट भएपछि चाहिँ निर्धक्क विश्वास गर्न सक्छौँ हामी। अब्राहमले त्यहाँदेखि हुन्छ नि निर्धक्क विश्वास गर्न सक्यो। त्यहाँदेखि उसो अब्राहमले निर्धक्क विश्वास गर्न सक्यो। इजाकले परमेश्वरले छुटाउनुहुन्छ भन्ने कुरालाई चाहिँ निर्धक्क विश्वास गर्न सक्यो। अब यो एन्ड डेजहरूमा, अन्तको दिनहरूमा के हुन्छ यहाँ सबैभन्दा ठुलो मान्छे डराउने क्राइसिस आउँछ नि। बाइबलमा के भनेको छ? अनिकाल आउँछ। अब त्यो छापहरू खोलिँदै गर्दाखेरि महँगाई आउँछ, सबै भनेको छ नि, महामारी आउँछ। यदि हाम्रो जीवनमा नि परमेश्वरको नाउँ रिभिल भएको छैन भने अहिले त हामीलाई के जस्तो पनि लाग्दैन। त्यति बेला चाहिँ सर्भाइभ गर्न साह्रो पर्छ। किनभने चाहिँ तपाईँको जीवनमा परमेश्वरको नाउँ रिभिल नै भएको छैन। किन रिभिल भएन? किन परमेश्वरले देखाउँदै गरेको ठाउँमा तपाईँ आउनै चाहनुहुन्न। तपाईँकोमा हजारवटा बहाना छ, तर तपाईँलाई वचनको बारेमा चाहिँ थाहा छ। फेरि इन्फर्मेसन तपाईँले बाइबलको भर्स टक टक कोट गर्न सक्नुहुन्छ। त्यो कोट गरेर चाहिँ नि त्यो त शैतानले पनि गर्छ कोट। शैतानले पनि कोट गरेको छ प्रभु यीशु ख्रीष्टलाई। सो यो ल अफ लिबर्टी चाहिँ के हो भन्दाखेरि नि, ल अफ हामी कहाँ चाहिँ लिबरेट हुन्छौँ, कहाँ चाहिँ हामी स्वतन्त्र हुन्छौँ भन्दाखेरि नि, जहाँ चाहिँ परमेश्वरले हामीलाई देखाउनु भएको ठाउँमा हामी जान्छौँ अनि हामी प्रभुको कुरालाई मान्छौँ, त्यो ठाउँदेखि चाहिँ हामी लिबरेट हुन थाल्छौँ। अब्राहमको जीवनमा के भयो? ऊ लिबरेट भयो। जुटाइने कुरामा ऊ स्वतन्त्र भइहाल्यो। जस्तै अब त्यो मोरियाको डाँडामा त कुनै हिसाबले पनि कुनै गोठालोले पनि भेडा चढाउनु त जान्दैन थियो। त्यो त अब एकदम अनएप्रोचेबल माउन्ट थियो। अब त्यस्तो ठाउँमा त कुनै पनि गोठालाले भेडा चढाउनु लाँदैन, त्यहाँ भेडाको चरनी नै थिएन। चरनी भएको ठाउँमा लान्छ नि। तर त्यस्तो ठाउँमा चाहिँ एउटा झाडीमा भेडा अड्किनु भनेको चाहिँ अब त्यो चाहिँ अलौकिक कुरा थियो, अलौकिक। तर त्यो अलौकिकलाई कोले विटनेस गर्यो? हजुर, बाउ छोराले मात्रै गरे नि। आज त हामीलाई त्यसको बारेमा मात्रै थाहा छ, तर उनीहरू गए नि त्यो ठाउँमा, उनीहरूले विटनेस गर्यो। परमेश्वरले हामीलाई देखाउनुहुन्छ नि परमेश्वरको कुराहरूलाई। अनि जब हामी मान्छौँ नि त्यो नाउँ चाहिँ नि पर्सनल रेभुलेसन हो। मैले अघि तपाईँलाई भने नि फर्स्टमै पर्सनल रेभुलेसन हो। तपाईँ कुनै कसको रेभुलेसनमा बाँच्नु पाउनुहुन्न। तपाईँलाई त्यो कथाले हेल्प गर्न सक्छ, यस्तो रहेछ है भनेर चाहिँ हामी जस्तो अब्राहमको कथाले आज हामीलाई हेल्प गर्न सक्छ। तर अब्राहमको रेभुलेसन चाहिँ नि अब्राहमकै त्यो यहोवा इरे भनेको चाहिँ कस्तो हुन्छ त्यो मोमेन्टमा, त्यो फियरफुल मोमेन्टमा, त्यो त्यस्तो डरलाग्दोमा जहाँ चाहिँ केही पनि थिएन। अब त्यो त अलौकिक हो नि त, केही त थिएन त्यहाँ। सोच्नुहोस् त तपाईँ आफै, केही पनि छैन त्यहाँ, केही पनि छैन, देखिने कुरा त केही पनि थिएन।
तर त्यो नदेखिने ठाउँमा चाहिँ परमेश्वरले चाहिँ जुटाउनु भयो। सो परमेश्वरको नाउँ जान्नेहरूले चाहिँ के गर्छ अरे परमेश्वरमाथि भरोसा राख्छ। सो यो चाहिँ नि परमेश्वरमा भरोसा गर्ने भन्ने कुरा। अब मानिसको डर चाहिँ के हो? उसको निम्ति पास हो। तर परमेश्वरमा भरोसा राख्ने मान्छे चाहिँ के छ? सुरक्षित छ, आशिषित छ। सो के भयो? त्यो सुरक्षालाई उनीहरूले बुझेको थियो। गिदोनले पनि त्यहाँदेखि के भयो? गिदोनले पनि पर्सनल रेभुलेसन पायो। उसले पर्सनल त्यो वेदीमा जान्दै गर्दा पर्सनल रेभुलेसन पायो। उसले यस्तो अचम्मको लडाइँलाई लड्यो अनि अचम्म प्रकारले जित्यो। 300 जना मान्छेलाई लिएर चाहिँ उसले उताको लाखौं मान्छेलाई जित्यो। 300 जनालाई लिकन हेर्नुहोस् है। सो के भयो? त्यो पनि एउटा रेभुलेसन थियो। सो हरेक पल्ट नि तपाईँले प्रभुको नाउँलाई रिभिल भएको देख्नुहुन्छ बाइबलमा, रिभिल भएको देख्नुहुन्छ। त्यहाँ के देख्नुहुन्छ? दे आर इन द विल्डरनेस। उनीहरू उजाड स्थानमा छ। उनीहरूको लाइफमा एउटा अल्टर छ उनीहरूको लाइफमा। सो एभ्री टाइम हामीले बाइबलमा जति पनि अहिले त अब हामीले घरमा परमेश्वरको नाउँ टाल्छौँ, भित्तामा लेख्छौँ है। त्यो घरमा टालेको र भित्तामा त्यतिकै लेखेर चाहिँ साँच्चै नै त्यो नाउँमा यति साह्रो शक्ति छ। तर त्यो नाउँको ठाउँमा जान्नु चाहिँ हामीलाई आवश्यक पनि छ। सो यो चाहिँ एउटा ल हो। सो यहाँ भन्दैछ भजन सङ्ग्रह 13 अध्यायको 5 पदमा के भन्दैछ? भजन सङ्ग्रह 13 अध्यायको 5 पदमा के भन्दैछ? तर मैले त तपाईँको करुणामा भरोसा गरेको छु र तपाईँले गर्नुहुने उद्धारमा मेरो हृदय रमाउनेछ। सो यहाँ भजनकारले भन्दैछ मैले चाहिँ परमेश्वरको करुणामा भरोसा परेको छु। परमेश्वरको ट्रस्टेड इन यर स्टेडफास्ट लभ। अघि हामीले होसेको किताब 6 अध्यायको 6 मा के पढेको थियौँ? परमेश्वरले के चाहनुहुन्न? बलिदान होइन, तर के चाहनु भएको? स्टेडफास्ट लभ। सो उसले भन्दैछ त्यहाँ कि मैले चाहिँ तपाईँको स्टेडफास्ट लभ माथि भरोसा परेको छु, परमेश्वरको करुणामाथि भरोसा परेको छु। सो यो चाहिँ एउटा ल हो नि। यो ललाई कसले बुझेको थियो? दाउदले पनि बुझेको थियो। दाउदले पनि बुझेको थियो, किनभने दाउद घरिघरि त्यो उजाड स्थानमा प्रभुले उसलाई लानुभयो अनि दाउदले प्रभुलाई प्रेम गरेको कारणले गर्दाखेरि प्रभुले पनि आफ्नो नाउँ दाउदलाई प्रकट गर्नुभयो। हेर्नुहोस् है, प्रभुले नि हामीलाई हाम्रो स्पिरिचुअल प्रमोसन चाहिँ कति बेला हुन्छ भन्दाखेरि नि जब हाम्रो जीवनमा परमेश्वरको नाउँ प्रकट हुन थाल्छ। परमेश्वरको नाउँ प्रकट हुन थाल्छ। त्यो प्रकट हुने ठाउँमा हामी आउनुको लागि चाहिँ नि परमेश्वरले हामीलाई एउटा विल्डरनेसमा बोलाउनुहुन्छ, विल्डरनेसमा। सो प्रभुले भन्नुभएको छ अर्को ठाउँमा, तैले मेरो, अघि हामीले पढिहाल्यौँ नि हितोपदेश भजन सङ्ग्रह 91 को 14 पदमा, तैले मेरो नाउँ जानेको कारणले गर्दाखेरि म तँलाई छुटाउने छु, म तँलाई सम्मान गर्नेछु, म तँलाई उच्च स्थानमा राख्नेछु। प्रभुको नाउँ जानेपछि चाहिँ नि एउटा मान्छेलाई परमेश्वरले छुटाउँदै लानुहुन्छ। किन भन्नुहोस् त, त्यो नाउँमा नै छ ल अफ लिबर्टी। चाहिँ स्वतन्त्र हुँदै जान्छौँ हामी, स्वतन्त्र हुँदै जान्छौँ। चेलाहरूले के भयो? प्रभु यीशु ख्रीष्टसँग बसिरहेको थियो, हामीले हेरेको थियौँ। उनीहरूले मिराकल देख्दाखेरि चाहिँ मिराकलले उनीहरूको हार्ट त के भयो? उल्टा हार्डन पो भयो। आश्चर्य काम देख्दाखेरि त उनीहरू त के भयो? उनीहरूको हृदय त अब झन् कठोर भएर गयो। किनभने त्यो आश्चर्य काम हेर्ने तरिका चाहिँ के थियो? शारीरिक तरिकाले हेर्दाखेरि थियो उनीहरूले त्यो आश्चर्य काम चाहिँ। तर प्रभु यीशु ख्रीष्टले जुन आश्चर्य काम गर्दै हुनुहुन्थ्यो त्यो चाहिँ आत्मिकी नियममा थियो। त्यो आत्मिकी नियम चाहिँ के थियो? प्रेममा थियो, दयामा थियो, विश्वस्ततामा थियो। सो जब पनि त्यो आत्मिकी नियम एउटा मान्छेको जीवनमा आउँछ त्यसले चाहिँ शरीरको नियमलाई जहिले पनि उछिनेर जान्छ। सो अब्राहमको आत्मिकी नियम के पालन गर्यो? के गर्यो भन्दाखेरि चाहिँ आज्ञा पालन थियो उसको लागि। त्यो नियम आत्मिकी नियम हो नि। म बलिदान होइन, म के चाहन्छु? आज्ञा पालन चाहन्छु। सो अब्राहमलाई परमेश्वरले भन्नुभयो जा लगेर तेरो छोरालाई बलिदान गर। उसले आज्ञा पालन गर्यो है। त्यो देख्दाखेरि त्यस्तो ग्लोरियस देखेको थिएन, तर के भयो? त्यो आज्ञा पालनले चाहिँ परमेश्वरको नाउँलाई उसको जीवनमा रिभिल गर्थ्यो। अनि त्यो ठाउँमा नि जुटाइने कुराको एरियामा चाहिँ अब्राहम र इजाक चाहिँ सधैँको लागि स्वतन्त्र भयो। मतलब त्यो एकपल्ट प्रभुको नाउँ रिभिल हुन्छ नि हाम्रो जीवनमा, त्यो एरियामा चाहिँ हामी सधैँको लागि नै फ्रिडम पाउँछ। अस्ति हामीले हेरेको थियौँ नि, फिलिपले महँगो गाडी किनेन नि, फिलिपलाई हाउस पनि चाहेन, फिलिपलाई भिजा पनि चाहेन,
अनि फिलिपलाई कुनै पनि टाइमको बाउन्ड्रीले रोकेन। किन भन्नुहोस् त, फिलिप चाहिँ एउटा स्पिरिचुअल ललाई उसले ओभरकम गरिसकेको थियो अनि परमेश्वरको आत्माले टिपेर उसलाई अर्को ठाउँमा पुर्याउन सक्नुहुन्थ्यो। हामी चाहिँ के छौँ, हामी त्यसको अल्टरनेटिभ्सहरूलाई चलाउँछौँ। मलाई महँगो गाडी चाहिन्छ, मलाई एकदम टप बिजनेस क्लास भिजा चाहिन्छ, टप क्लास ट्राभल चाहिन्छ। तर त्यो सबै कुराले चाहिँ के छ, हामीलाई लिमिटेड बनाइरहेको छ। अन्त आज हामीले सिक्दै गरेको कुराहरू, आज हामी संसारमा बसेर सिक्दै गरेको चाहिँ कसरी चाहिँ महँगो गाडी किन्नु, कसरी चाहिँ तिमी हाई बिजनेस क्लासमा ट्राभल गर्नु, कसरी चाहिँ तिमीले त्यो कुरालाई एचिभ गर्नु। परमेश्वरको आत्मिक नियम चाहिँ फेरि त्यसको जस्ट विपरीत छ। आत्मिक नियम हाम्रो जीवनमा लागू हुन्छ नि, न त हामीलाई भिजा चाहिँदो रहेछ, न त हामीलाई गाडी चाहिँदो रहेछ, न त हामीलाई हवाई जहाज चाहिँदो रहेछ। के भयो, यो एउटा टाइमदेखि अर्को टाइममा ट्राभल गर्न सक्छ। प्रभु ख्रीष्ट पानीमाथि हिँड्नुहुन्थ्यो नि, त्यो आत्मिक नियम थियो नि त, आत्मिक नियम थियो। सो प्रभुलाई पानीले डुबाउनै सक्दैन थियो, किनभने आत्माको नियम चाहिँ पृथ्वीको नियम भन्दाखेरि माथि छ। सो उहाँ पानीमाथि हिँड्न सक्नुहुन्थ्यो। अब यो कुरा अहिले भन्दै गर्दाखेरि चाहिँ मान्छेलाई अब साइन्स फिक्सन जस्तो लाग्छ यो वचनहरू पो, तर वास्तवमा यो वास्तविकता हो। हाम्रो जीवनमा किन पुरा हुँदैन भन्दाखेरि चाहिँ हाम्रो हृदय चाहिँ नि यति साह्रो बेसी हाम्रै आफ्नो कुराले भरिएको छ। परमेश्वरको कुरा आत्मिक नियम आउनै सक्दैन हाम्रो हृदयमा। पौलले के भन्यो, तिमीहरू चाहिँ आफ्नै स्नेहले साँगुरेको छौ। पत्रुसको जीवनमा नि एउटा प्रभुले जब पानीमा हिँड्दै हुनुहुन्छ, एउटा यस्तो मोमेन्टको फेथ आयो, प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई पनि आउन दिनुहोस्। अनि प्रभुले भन्नु आउन त। अन्त अनि जब उसले त्यो कुरालाई माने नि, ऊ पानीमाथि हिँड्न थालिहाल्यो है। उसले ब्यालेन्स पनि गरेको होइन, उसले कुनै किसिमको ललाई एप्लाई पनि गरेको थिएन। त्यो फेथलाई एक्टिभेट भएको थियो। तर के भयो, उसले एकैछिनमा छाललाई देख्ने बित्तिकै ऊ डरायो, डुबिहाल्यो ती। सो कतिपल्ट समयमा नि हाम्रो जीवनमा हामी पानीमाथि हिँड्न थालेको हुन्छौँ, तर त्यो हिँड्दै गर्दाखेरि चाहिँ हामीले शङ्का गर्ने अनि डराउने ठाउँमा चाहिँ हामी पुग्ने छालहरू पनि उठ्छ। अब अब्राहम पनि त पानीमाथि नै हिँडेको थियो नि त इन अ वे। जब उसलाई परमेश्वरले भन्नुभयो तिमी चाहिँ आफ्नो जातिबाट, आफ्नो कुटुम्बबाट, आफ्नो मानिसबाट निस्क, कम्प्लिटली ममाथि भरोसा पर्ने। इट वाज लाइक वकिङ अन द वाटर। तर मिश्र देशमा पुग्ने बित्तिकै उसको जीवनमा के आयो, डर आयो। अनि त्यो डरमा के भयो, डुबिहाले नि, लडिहाले। अनि के भयो, उसले आफू झुट बोल्यो। तर हिँड्नु त पानीमाथि नै हिँड्दै थियो, लिटरली पानीमाथि त हिँडेको थिएन। तर एउटा विश्वासको कदम चाहिँ त्यस्तो थियो। त्यस्तै प्रकारले तपाईँ र म पनि पानी, हाइड्रोजन H2O माथि त हिँडेको छैन होला, तर हामी विश्वासको पाइलाहरू चाहिँ हामीले चालि नै राखेको हुन्छौँ। तर हाम्रो शङ्काले, हाम्रो अविश्वासले गर्दाखेरि हामी धेरैपल्ट गिर्छौँ, लड्छौँ। तर प्रभुले अब्राहमलाई कन्डेम गर्नु भएन। त्यो ठाउँमा अब्राहमलाई के गर्नुभयो, लिफ्ट गर्नुभयो। तर जब मोरियाको एक्सपिरियन्स आयो नि, मोरियाको एक्सपिरियन्स चाहिँ त्यो अगाडिको उसको घरानालाई छोडेर आएको एक्सपिरियन्स भन्दा अझै ठुलो एक्सपिरियन्स थियो। किनभने त्यहाँ चाहिँ उसले परमेश्वरलाई पर्सनली चिन्यो। प्रभुले भन्नु भएन अब्राहमलाई मेरो नाम चाहिँ यहोवा यिरे हो भनेर भन्नुभयो, हजुर भन्नु भएन। तर अब्राहमले थाहा पायो परमेश्वरको नाम चाहिँ के रहेछ, यहोवा यिरे। हेर्नुहोस् है, प्रभुले नि मेरो नाम यो हो भन्नु र हामीले थाहा पाउनु प्रभुको नाम यो रहेछ भन्ने थाहा पाउनु चाहिँ दुईटा भिन्नै कुरा हो। हामीलाई कसैले भन्न सक्छ प्रभुको नाम चाहिँ यहोवा यिरे हो भनेर, तर तपाईँ आफैले थाहा पाउनु कि परमेश्वरको नाम चाहिँ यहोवा यिरे हो भनेर, त्यो चाहिँ आत्मिक स्वतन्त्रताको सिद्ध व्यवस्था हो। सिद्ध व्यवस्था त के देख्दैछौँ हामीले यो अहिले बिहान सिक्दै गरेको कुरामा। अब यहाँ वचनले भन्दैछ 13:5 भन्दैछ, मैले तपाईँको करुणामा भरोसा गरेको छु र तपाईँले गर्नुहुने उद्धारमा मेरो हृदय रमाउनु छ। इङ्ग्लिसमा लेखेको छ, बट आई हेभ ट्रस्टेड इन यर स्टेडफास्ट लभ एन्ड माई हार्ट सेल रिजोइस इन यर सेल्भेसन। सो उसले भन्दैछ मेरो हृदयले चाहिँ तपाईँमा, तपाईँको स्टेडफास्ट लभमा, तपाईँको करुणामा, तपाईँको सधैँभरि रहिरहने प्रेममा चाहिँ के गरेको छु, भरोसा गरेको छु र तपाईँले गर्नुहुने उद्धारमा मेरो हृदय रमाउनेछ। अब यो कुरा चाहिँ दाउदले यीशु ख्रीष्ट आउनुभन्दा अगाडि नै भन्दैछ, सेल्भेसनको कुरा गर्दैछ, उसले उद्धारको कुरा गर्दैछ।
उनले उद्धारको कुरा गर्दैछ। सो तपाईले गर्नुहुने उद्धारमा चाहिँ मेरो हृदय रमाउँछ। सो त्यो उद्धार चाहिँ के थियो भन्दाखेरि नि, त्यो उद्धार चाहिँ के हो भन्दाखेरि चाहिँ हामी एक दिन एउटा यस्तो ठाउँमा पुगेको प्रभुले चाहनुहुन्छ, पुर्याउन चाहनुहुन्छ जहाँ चाहिँ हामी शरीर र मृत्युको व्यवस्थामा होइन, तर हामी चाहिँ आत्मा र स्वतन्त्रताको व्यवस्थामा आउँछौँ। अब यो चाहिँ दुई किसिमले हुन सक्छ, यो चाहिँ दुई किसिमले हुन सक्छ। एउटा चाहिँ अहिले पृथ्वीमा जिउँदो हुँदाखेरि सत्यलाई जानिकन हामी स्वतन्त्र हुन सक्छौँ। त्यो एरियाजहरूमा हामी स्वतन्त्र हुन सक्छौँ। सो हामीले कतिजना विश्वासको नायकीहरूको विषयमा पढ्छौँ अझै पनि है, अझै पनि पढ्छौँ कि उनीहरू चाहिँ छ अरे, कोही कुनै कुन चाहिँ पर्वतमा छ अरे, बसिरहेको छ अरे अनि उसलाई न त भोजन चाहिन्छ न त उसलाई वस्त्र चाहिन्छ, तर ऊ सर्भाइभ गरिरहेको छ अरे कति हजार वर्षदेखि। अब प्रभु यीशु ख्रीष्टले यूहन्नालाई भन्नुभयो तिमी चाहिँ म नआइन्जेलसम्म तिमी रहिरह्यो भने तिमी चाहिँ के भन्छौ त? भन्नुको मतलब यूहन्नालाई प्रभु नआइन्जेलसम्म यूहन्ना भन्ने चेलाले पर्खिरहनु पर्छ भन्ने कुरा भन्नुभएको थियो। त्यसको मतलब के हो? व्हाट डज द्याट मिन? यूहन्नाले अझै पनि पर्खिरहेको छ, प्रभुलाई पर्खिरहेको छ, फिजिकल्ली पर्खिरहेको छ। यदि हो भने के ऊ शारीरिक नियममा छ त? त्यसो भए छैन नि त, ऊ त आत्मिक नियममा छ। त्यत्रो लामो आयुसम्म त मान्छे बाँच्नु पनि सक्दैन। तर के भयो, त्यो सिमानाहरूलाई, त्यो आयुको सिमानाहरूलाई, त्यो खाने र लाउने सिमानाहरूलाई उनीहरूले पार गरेको छ। अब यो चाहिँ हामीलाई कस्तो लाग्छ नि, फ्यान्टेसी जस्तो लाग्छ, फेरी टेल जस्तो लाग्छ। होइन, आत्मिक नियम चाहिँ नि फ्यान्टेसी पनि होइन, फेरी टेल पनि होइन, या कुनै किसिमको अब एउटा यस्तो काल्पनिक विचारहरू होइन, वास्तविकता हो। त्यो चाहिँ वास्तविकता हो। प्रभु यीशु ख्रीष्ट पानीमाथि हिँड्नु भएको फ्यान्टेसी थियो? थिएन। पत्रुस पानीमाथि हिँड्नु भएको कथा थियो? थिएन। साँच्चीकै हिँड्नु भएको हो नि त। साँच्चीकै हिँड्नु। मृत्युले प्रभु यीशु ख्रीष्टलाई पक्रिनु नसकेको के त्यो फ्यान्टेसी हो? होइन, मृत्युले रोक्नै सकेन यीशु ख्रीष्टले। किन भन्दाखेरि चाहिँ किनभने यीशु ख्रीष्ट सम्पूर्ण रूपमा आत्मिकी व्यवस्थालाई उहाँले आफ्नो शरीरमा, यो मासुको शरीरमा उहाँले पूरा गर्नुभयो। अनि प्रभुले भन्नुभयो तिमीहरूले मैले गरेको र त्यो भन्दाखेरि पनि ठुलो काम गर्छ। पत्रुसको छायाले मान्छेहरू निको पारेको के फ्यान्टेसी थियो? थिएन। त्यो कथा हो, मिथ्या हो? होइन। पत्रुसको छायाले साँच्चै नै मान्छेहरू जाति हुन्थ्यो, साँच्चै नै जाति हुन्थ्यो। किन भन्नुहोस् त, पत्रुसले पनि त्यो आत्मिक नियमलाई बुझिसकेको थियो। अनि त्यो आत्मिक नियमलाई बुझ्दै गर्दाखेरि चाहिँ के भयो, पत्रुस स्वतन्त्र भइसक्यो। डरदेखि, शङ्कादेखि, अभिलाषादेखि, पापदेखि, अधर्मदेखि। सो जब हामी पनि नि यो सबै कुराहरूदेखि स्वतन्त्र हुन थाल्छौँ नि, हाम्रो छायाधरीले पनि निको पार्छ। किन? हामी भित्र भएको सबै कुरा नै परमेश्वरको हुन्छ। सबै एभ्री सिंगल एटम नै के भएको हुन्छ? चेन्ज भइसकेको हुन्छ, पवित्रतामा बदलिसकेको हुन्छ। त यो सम्भव छ, सम्भव छ। तर कति बेला सम्भव हुन्छ भने जब परमेश्वरले देखाउनु भएको डाँडामा हामी जानलाई तयारी हुन्छौँ। अन्त त प्रभुले भन्नुभयो तिमीले कसैले मलाई पछ्याउन चाहन्छ भने फर्स्टमा आफैलाई इन्कार गर्नुहोस्। प्रभुलाई पछ्याउनै चाहन्छौँ भने चाहिँ हामी आफैलाई इन्कार गरेकै हुनुपर्छ। जबसम्म एउटा मान्छेले आफैलाई इन्कार गर्दैन नि, ऊ शरीरमै हुन्छ। अनि उसले आशिष चाहिँ के भन्छ? सफलता, धन्य, मतलब सफलता, प्रमोसन, सबै कुराहरू राम्रो हुनु, आफ्नो सबै मिल्नु, त्यसलाई चाहिँ उसले आशिष भन्छ। प्रभुले चाहिँ नि हामीलाई संसारमा त्यतिकै यतिको लागि मात्रै चाहिँ राख्नु भएको नि। हिब्रूको किताब 11 अध्यायको 38 पदले भन्छ विश्वासको नायकीहरूको लागि त संसार योग्यकै थिएन। उनीहरू त कहाँ बस्यो अरे? उनीहरू त गुफाहरूमा बस्यो भनेको छ, ओडारहरूमा बस्यो, कोही करौतीले चिरियो भनेको छ। अन्त आज हामी त्यस्तो मान्छे ओडारमा बस्ने, गुफामा बस्ने विश्वासको लागि देखिन के भन्छौँ? आशिषित भन्छौँ हाम्रो परिभाषामा, भन्दैनौँ नि। हामी फुलिस भन्छौँ नि मान्छेलाई, अब के भएको तिमी प्रभुको नाम बदनाम गर्दै नबस्छ यसरी भन्छ है। हामी त्यसरी भन्छौँ होला, त्यो विश्वासको नायकीहरूलाई पनि सायद भन्ने होला। त्यसको मतलब हामी भोलिको दिनमा ओडारमा गएर बस्नुपर्छ भनेको पनि होइन। तर उनीहरू यति साह्रो स्वतन्त्र भएको थियो कि उनीहरू कहाँ बस्छ त्यसले उनीहरूलाई फरक नै पारेन। उनीहरू यति साह्रो स्वतन्त्र भएको थियो कि उनीहरूले के लाउँदैछ त्यहाँ के भनेको छ, उनीहरूले लाउने लुगाको पनि कुरा गरेको छ होइन, पशुको छालाहरू लगायो भनेको छ, त्यसले पनि उनीहरूलाई फरक नै परेन।
किनभने दे वर कम्प्लिटली फ्री, उनीहरू सम्पूर्ण रूपमा स्वतन्त्र थियो। त्यो ठाउँमा पुग्दाखेरि त उनीहरूको छायाले मान्छेहरू जाति भएको। उनीहरूलाई मार्नुको लागि नि तपाईँले बुक अफ द मार्टायर्सलाई हेर्नु भने नि उनीहरूलाई कति माथि माथि प्रभु यीशु ख्रीष्टको भाइ जेम्सलाई, यीशु ख्रीष्टको भाइ याकुबलाई के गरेको छ, माथि मन्दिरको गजुरमा लगेर, लिटरली मन्दिरको गजुरमा लगेर घचेटिदिएको छ। त्यहाँ माथि मन्दिरको गजुरमा लगेर घचेटिएर तल झर्दाखेरि पनि ऊ मर्नै मरेन, उनीहरू मार्नै सकेन। मतलब कति कोसिस गर्दाखेरि पनि मार्नै सकेन। किनभने प्रभु यीशु ख्रीष्टको भाइ जो छ नि याकुब छ, उसले यति साह्रो पवित्र जीवन दियो अरे त्यहाँदेखि चाहिँ यति साह्रो। अनि उसलाई चाहिँ बाइबलमा प्रेरितको किताबमा पिलर पनि भनेको छ, खाँबो पनि भनेर चिनिन्थ्यो। पत्रुस र उसलाई चाहिँ नि गलातीमा, प्रेरितमा होइन, गलातीमा चाहिँ उनीहरूलाई पिलर्स भनेर चिनेको छ। किन पिलर्स भन्यो, चर्चको पिलर्सहरू किन भन्यो भन्दाखेरि चाहिँ दे लिभ्ड अ होली लाइफ। त्यो होली लाइफ चाहिँ के थियो भने नि शारीरिक कसैलाई इम्प्रेस गर्ने होली लाइफ थिएन, इट वाज द ल अफ फ्रिडम। स्वतन्त्र जीवनलाई नि उनीहरूले जिएको थियो, स्वतन्त्र जीवनलाई जिएको थियो। कतिमा लेखेको रहेछ, गलातीको 2:9 लेखेको छ। गलातीको किताब 2:9 जेम्सलाई के भनेको छ, खाँबो भनेको छ। पत्रुस र याकुबलाई मण्डलीको खाँबो भनेको सम्बोधन गरेको छ। पढ्दै त एकपल्ट जोडले। सो हामी के देख्छौँ, उसलाई पिलर भनेको भनेको छ, पिलर भनेको छ। किन भन्नुहोस् त, उनीहरूले नि ललाई उनीहरूले बुझ्यो। पत्रुसको छाया पर्दाखेरि के भयो, मान्छेहरू जाति हुन्थ्यो। यूहन्नालाई प्रभुले के भन्नुभयो, म आइदिएर छ भने तिमी पर्ख्यो भने पनि। सो हामी के देख्दैछौँ, यिनीहरूलाई चाहिँ पिलर, सो यिनीहरू चाहिँ दे वर द पिलर्स। सो फाउन्डिङ परमेश्वरले जब चर्चलाई स्थापित गर्दै हुनुहुन्थ्यो, यो मान्छेहरू चाहिँ त्यसरी खडा भएको थियो। अनि त्यतिकै पिलर भएको होइन, सिनियरिटीमा भएको होइन, उनीहरूको उमेरमा निकै ठुलो भएर चाहिँ भएको होइन। अब यो याकुब चाहिँ को थियो भन्दाखेरि यो याकुब चाहिँ यीशु ख्रीष्टको भाइ थियो। अर्को याकुबलाई त प्रेरितको किताब 12 अध्यायमा अलरेडी हेरोदले मारिसकेको थियो। सो त्यसले गर्दाखेरि हामी बुझ्छौँ कि यो याकुब चाहिँ यीशु ख्रीष्टको भाइ थियो भनेको। अनि के भयो, उनीहरू पिलर भएर उभियो। किन उनीहरूलाई खाँबो भन्ने भन्दाखेरि चाहिँ किनभने उनीहरूले मण्डलीलाई चाहिँ त्यो साँच्चै नै त्यो दर्बो कुरालाई उनीहरूले जिएर, उनीहरूले सिकेर, उनीहरूले उदाहरण देखाइदिएको थियो। बगालको उदाहरण भएको थियो उनीहरू, बगालको। त्यसले गर्दाखेरि पत्रुसले अर्को ठाउँमा के भनेको छ, तिमीहरू बगालको उदाहरण हो भनेको छ होइन, बगालको उदाहरण हो। सो के भयो, त्यो कुरालाई जिएर देखायो। आज यो समयहरूमा हामीले किन यस्तो कुराहरूलाई सिक्दैछौँ भन्दाखेरि चाहिँ किनभने यो सम्भव छ। तर परमेश्वरले हामीलाई देखाएको ठाउँमा जानुको लागि चाहिँ प्रभुले हामीलाई जुन भन्नुहुन्छ नि, हामी भित्र मेरो त्यो प्रेजेन्समा आइज, त्यो यस्तो एउटा यस्तो मोरिया हो, त्यो चाहिँ एउटा यस्तो विल्डरनेस हो। त्यो आउँदै गर्दाखेरि चाहिँ हामी बरुभन्दा रिभोल्ट गर्छौँ, हामी धर्ना धर्छौँ, हामी फर्किन्छौँ त्यहाँबाट। एकैछिन पनि हामी अलिकति पनि सहनु सक्दैनौँ, फर्किहाल्छौँ। अनि हामी त्यो मोरियामा पुग्दै पुग्दैन। तर जब हामी पुग्छौँ नि, त्यहाँदेखि चाहिँ हामीले प्रभुको नाउँ हाम्रो जीवनमा बिल हुन्छ। सो प्रभुले त्यस कारणले गर्दा भन्नुभयो, जब तिमीहरूलाई मेरो नाउँ खातिर मानिसहरूले निन्दा गर्छ, खेदो गर्छ, तिमीहरूलाई गलत किसिमको आरोपहरू लगाउँछ, त्यति बेला रमाऊ भने। किन, त्यो चाहिँ तिम्रो विल्डरनेस हो। तिमीले केही पनि गर्नु सक्दैन त्यो कुरालाई, यु आर सो हेल्पलेस, केही पनि गर्नै सक्दैन त्यो विल्डरनेसलाई लिएर। त्यो चाहिँ अब्राहमले उसको छोरा र दाउरा लगेर गएको थियो। अब त्यहाँ त परमेश्वरले जुटाउनु हुन्छ कि जुटाउनु हुन्न थाहै छैन। यु कान्ट डु एनिथिङ अबाउट इट। तिमीले 100% परमेश्वरमा भरोसा गर्न बाहेक। तर उसले चाहिँ त्यो अप्सन नभएर भरोसा गरेको थिएन। तर उसले पहिला नै भरोसा गरेर के गर्यो, निस्केको थियो। कोही कोही बेला चाहिँ हामी अप्सनलेस भएर भरोसा गर्छ नि प्रभुमा, केही नहुँदाखेरि। अब उपरवालेको हातमा भन्छ नि होइन,
त्यो खालके थिएन उसले पहिला नै तयारीको साथमा त्यो परमेश्वरको कुरालाई विश्वासमा ग्रहण गरेको छ सो जब हामी तयारीको साथमा विश्वासमा परमेश्वरको कुरालाई ग्रहण गर्न थाल्छौँ हामी स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र पस्दै गरेका हुन्छौँ अनि त्यो ठाउँदेखि चाहिँ हामी लिबरेट हुन्छौँ खाँचोको ठाउँदेखि अब्राहम सधैँको लागि लिबरेट भयो है आनन्दको ठाउँ डरको ठाउँदेखि गिदोन सधैँको लागि लिबरेट भयो किनभने उनीहरूले परमेश्वरको नाउँलाई व्यक्तिगत रूपमा चिनेको थियो त्यस्तै प्रकारले आजको बिहानी घडी हामीले प्रभुमा भरोसा भन्ने कुरालाई सिक्यौँ त हामी प्रभुलाई कसरी भरोसा गर्दैछौँ हामी त्यो कुरालाई सिकौँ परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस् आमेन